हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज हामी क्लासिफिकेसन अफ एनिमल्सको पार्ट थ्री लेक्चरमा छौँ प्रिभियस पार्ट टू लेक्चरमा चाहिँ मैले प्रोटोजोन डिजिजसम्म कम्प्लिट गरेको थिएँ त्यसमा मैले एमइबिएससिसको बारेमा कम्प्लिट गरेको थिएँ आज हामी प्रोटोजोन डिजिज नै कन्टिन्यू गर्न आँटेका छौँ जसमा आज हामी पढ्न आँटेका छौँ गिआरडियासिस ट्रिप्यानोसोमियासिस लेसमेनियासिस र ट्राइकोसोमियासिस सो so, लेट्स स्टार्ट पहिलो प्रोटोसवान डिजिज छ जिआरडिआसिस र यसको पोजिटिभ एजेन्ट के हो जिआरडिआर इन्टेस्टाइनालिस जिआरडिया इन्टेस्टाइनालिस अथवा कति बुकमा जिआरडिआर ल्याम्ब्लिया भनेको हुन्छ कति ठाउँमा चाहिँ जिआरडिआ ल्याम्ब्लिया है ल्याम्ब्लिया जिआरडिया ल्याम्ब्लिया सो यसको कजिटिभ जिआरडियासिसको कजिटिभ एजेन्ट छ जिआरडिया इन्टेस्टाइनालिस अर जिआरडिया ल्याम्ब्लिया यसलाई के पनि भन्छ त ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन भनिन्छ किन भन्दाखेरि यो लोकेट गर्दाखेरि कहाँ पाइन्छ हाम्रो स्मल इन्टेस्टाइनको रिजनमा पाइन्छ यो चाहिँ के हो फर्स्ट ह्युमन प्यारासाइटिक प्रोटोजोन नोन यो चाहिँ हाम्रो सबसे पहिला नोन ह्युमन प्यारासाइट प्रोटोजोन हो होइन यसको हिस्ट्रीको बारेमा सो so विच वाज द फर्स्ट ह्युमन प्यारासाइड नोन भन्यो भने जिआरडिया इन्टेस्टाइनालिस अथवा जिआरडिआ ल्याम्बिया लेख्ने र यसको लोकेसन भनिहालेँ लोकेसन कहाँ पाइन्छ अप्पर पार्ट अफ इस स्मल इन्टेस्टाइनमा अप्पर पार्ट अफ स्मल इन्टेस्टाइन सो so, अप्पर पार्ट अफ स्मल इन्टेस्टाइन भनेको के हो त हाम्रो इन्टेस्टाइनले कतिवटा भागमा डिभाइड गर्न सकिन्छ तिनवटा भागमा डिभाइड गर्न सकिन्छ के के हो त सबसे पहिला हो डोडेनम त्यस पछाड़ी, जेजुनम त्यस पछाड़ी, इलियम हैन सो so, यहाँ तीनवटा पार्ट छ त्यसको अप्पर पार्ट अफ अप स्मल इन्टेस्टाइन भनेको डोडेनम र जेज्युनम इलियममा रेयर केसमा सबसे बढी पाइने भनेको डोडेनममा त्योभन्दा कम जेज्युनममा र एकदम रेयर केसमा के हुन्छ इलियममा पाइन्छ सो लोकेसन कहाँ हो अप्पर पार्ट अफ अप स्मल इन्टेस्टाइन यसको बडी सिमेट्री हेर्दाखेरि बायोल्याट्रल सिमेट्री हुन्छ तर यो हामी कसको बायोल्याट्रल सिमेट्री भन्दैछौँ त हामी यसको ट्रोफोजोइट स्टेजको बारेमा कुरा गर्दैछौँ यो स्ट्रक्चरमा आउँछ पहिला यसको बडी के छ त बायोल्याट्रल सिमेट्री सो बायोट्रल सिमेट्रीमा इक्जाम्पल सोध्यो भने के पनि हाल्न सक्छौँ हामी जिआरडिआ भन्न सक्छौँ सो यसको कस्तो बडी छ बडी सिमेट्री इज बायोट्रल सिमेट्री सबसे मेन कुरा हामीलाई के सोध्छ त हरेक प्रोटोजन डिजिजमा रिजर्भ फुड मेटेरियल इम्पोर्टेन्ट छ यसको स्ट्रक्चर र त्यसमाथि पनि इन्फेक्टिभ स्ट्रक्चर यो जेनेटिक भनेको मोनोजेनेटिक कि डाइजेनेटिक र यो कसरी मल्टिप्लाई गर्छ यति हो हाम्रो इम्पोर्टेन्ट कुरा हरेक प्रोटोजोन डिजिजबाट र प्रोटोजुवाको बारेमा सो प्रोटोजोन डिजिजबाटै प्रोटोजुवाको बारेमा कुरा गर्ने हो सो यहाँ आएर त अब यसको रिजर्भ फुड मेटेरियल के हुन्छ प्यारा बेसल बडी हुन्छ प्यारा बेसल बडी यो सब कुराहरू चाहिँ याद राख्नुपर्छ चा। जस्तै रिजर्भ फुड मेटेरियल स्ट्रक्चर मोनोजेनेटिक कि डाइजेनेटिक सिम्टम्सहरू र यस्तो इम्पोर्टेन्ट कुराहरू जस्तै यो फर्स्ट ह्युमन प्यारासाइटिक प्रोटोजन हो ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन भनिन्छ यसलाई त्यस्तो त्यस्तो कुराहरू चाहिँ के गर्ने एउटा नोट बनाइराख्ने अथवा यो पनि कम्प्लिक कपी गर्दा हुन्छ कि मैले एकदम मिलाएर सब कुरा ले इन्क्लुड गरिदिएको छु केही छुटेको छैन सो so, अब यो के भयो रिजर्भ फुड मेटेरियल के हो हाम्रो प्याराबेजल बडी र यसको स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि यसको ट्रोफोजोइट र सिस्ट दुईवटा स्टेज हुन्छ सो so, दुईवटा स्ट्रक्चर हुन्छ दुईवटा मर्फोलोजी हुन्छ सो so, दुईवटा छ भने के भन्छ हामी डाइमोर्फिक भन्छौँ सो यसको so, स्ट्रक्चरको बारेमा कुरा गर्दा यो कस्तो छ डाइमोर्फिक छ होइन सो डाइमोर्फिक भनेपछि के छ दुईवटा स्ट्रक्चर छ यसमा एउटा स्ट्रक्चर हो हाम्रो ट्रोफोजोइट र अर्को स्ट्रक्चर हो हाम्रो सिस्ट ट्रोफोजोइट र सिस्ट यो दुईवटा स्ट्रक्चर छ होइन सो ट्रोफोजोइटको बारेमा कुरा गर्दाखेरि यो चाहिँ फिडिङ स्टेज हो र सिस्ट भनेपछि चाहिँ यो के हो हाम्रो इन्फेक्टिभ स्टेज हो ठिक छ सो यसको स्ट्रक्चर चाहिँ अहिले यहाँ एउटा पिक्चर डिस्प्ले गर्छु त्यो हेरेपछि क्लियर हुन्छ भर्खर देखाएको स्ट्रक्चरमा के देखियो त एउटा ट्रोफोजोइड स्टेज अर्को सिस्ट स्टेज ट्रोफोजोइड स्टेज हेर्दाखेरि हामीलाई कस्तो लागेको थियो ब्याडमिन्टन अथवा टेनिस ऱ्याकेट जस्तो सेपको छ भनेपछि ब्याडमिन्टन ऱ्याकेट कस्तो हुन्छ सेप त यस्तो खालको सेपको थियो होइन सो यो ट्रोफोजोइड स्टेज सिस्ट स्टेज चाहिँ के थियो सर्कुलर थियो होइन त्यो चाहिँ एकदम सर्कुलर अथवा ओभुलर सेप थियो सो ट्रोफोजोइटको स्ट्रक्चर कस्तो ब्याडमिन्टन अथवा ऱ्याकेट सेप सिस्टको स्ट्रक्चर कस्तो Uh, हाम्रो ओभल अथवा सर्कुलर स्टेप र ट्रोफोजोइट के रहेछ फिडिंग स्टेज रहेछ र सिस्ट के रहेछ इन्फेक्टिभ स्टेज रहेछ के को केसमा जिआरडिआको केसमा सो so, ट्रोफोजोइट के हो हाम्रो फिडिङ स्टेज हो होइन र यो हो इन्फेक्टिभ स्टेज सो so, हामीलाई इन्फेक्टिभ स्टेज इन्फेक्ट एक्टिभ स्टेज अफ जिआरडिया इन्टेस्टाइनालिस अर जिआरडिया ल्याम्ब्लिया सोध्यो भने के हो हाम्रो सिस्ट हो सो यहाँ यतिसम्म बुझ्यो र ट्रोफोजोइट र सिस्टमा ट्रोफोजोइटमा हामीले दुईवटा आँखा जस्तो स्ट्रक्चर यहाँ देखादिउँ दुईवटा होइन अघिको फिगरमा सो त्यो दुईवटा आँखा जस्तो के हो दुईवटा न्युक्लियस हो सो ट्रोफोजोइट चाहिँ के हुन्छ बाई बाइन्युक्लिएटेड हुन्छ त्यसै गरेर सिस्ट स्ट्रक्चर ख्याल गरेर हेऱ्यो भने त्यसमा चारवटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ सो इट इज वाट टेट्रा टेट्रान्युक्लिएटेड ठिक छ सो ट्रोफोजोइड कस्तो छ बाइन्युक्लिएटेड सिस्ट कस्तो छ टेट्रा टेट्रान्युक्लिएटेड सो इन्फेक्टिभ स्टेज चाहिँ के हुन्छ पहिला इन्फेक्सन गराउँछ त्यस पछाडि ब्रेकडाउन भएर के फर्मेसन गर्छ ट्रोफोजोइड यो फिडिङ गर्छ ग्रोथ गर्छ सिस्ट फर्मेसन गर्छ यसरी के हो यसको लाइफ साइकल कम्प्लिट हुँदै गयो सो यसको याद राख्ने दिस इज बाई न्युक्लिएटेड अनि यो चाहिँ के छ टेट्रा टेट्रान्युक्लिएटेड ठिक छ सो अब यहाँबाट हामीले के पनि क्वेसन सोध्छ त सिस्ट अफ जिआरडिआ फर्म्स होइन एउटा सिस्टको ब्रेकडाउनबाट कतिवटा ट्रोफोजोइट बन्छ भन्ने सोधिन्छ सो so, जतिवटा न्युक्लियस हुन्छ त्यसको हाफ प्रोडक्टमा आएको छ भनेपछि यसमा चारवटा न्युक्लियस छ यसमा दुईवटा न्युक्लियस छ भनेपछि एउटा सिस्टबाट कतिवटा ट्रोफोजोइट दुईवटा ट्रोफोजिट so, सो यसरी रिलेट गरेर हरेकको याद राख्न सकिन्छ सो चा। सिस्टमा so, चारवटा न्युक्लियस यसमा दुईवटा सो so, कति ब्रेकडाउन भएर टू तू र टूको पार्टमा सो वान सिस्ट अफ जिआरडिया इन्टेस्टाइनालिस्ट फर्म्स टू ट्रोफोजोइट अफ इट्स काइन्ड सो यो भयो हाम्रो ट्रोफोजोइट र त्यसमा अब ट्रोफोजोइटको हामीले स्ट्रक्चर हेर्दाखेरि चाहिँ हामीले के पनि भेटाएको थियौँ भन्दाखेरि त्यसमा एउटा एक्जो स्टाइल जहाँबाट के रिलिज भएको छ फ्ल्याजेला निस्केको छ सो यसमा फ्ल्याजेलाको नम्बर आठवटा हुन्छ चार चार इच साइडमा त्यही भएर त बायोट्रली सिमेट्रिकल भयो भनेपछि चार चार इच साइड भनेपछि एक दुई तिन चार यतापट्टि एक दुई तिन चार यतापट्टि बिचमा एउटा जुन पोर्सनबाट निस्किन्छ त्यसलाई के भन्छ एक्जो स्टाइल त्यसलाई के भनिन्छ एक्जो स्टाइल सो यो भयो यसमा कतिवटा फ्ल्याजेलाको नम्बर आठवटा सो स्ट्रक्चर कम्प्लिट भयो स्ट्रक्चर कस्तो रहेछ डायमर्फिक दुईवटा मर्फोलोजी डिनोट गर्छ एउटा भयो ट्रोफोजोइट अर्को भयो सिस्ट ट्रोफोजोइट कस्तो छ ब्याडमिन्टन सेपको छ ब्याडमिन्टन ऱ्याकेट सेपको छ सो यो भयो अनि सिस्ट कस्तो छ ओभुलर सेपको छ ट्रोफोजोइटमा के छ दुईवटा न्युक्लियस प्रिजेन्ट छ सो बाई न्युक्लिएटेड अनि हाम्रो सिस्टमा कतिवटा छ चा, चारवटा न्युक्लियस प्रेजेन्ट चा, चा, छ सो टेट्रा न्युक्लिएटेड एउटा सिस्टको ब्रेकडाउनबाट कतिवटा दुईवटा ट्रोफोजोइट जन्मिन्छन् फर्मेसन हुन्छन् सो यति भयो अब यो के रहेछ हाम्रो मोनोजेनेटिक हुन्छ भनेपछि ह्युमनमै यसको लाइफ साइकल सुरु पनि हुन्छ र ह्युमनमै यसको लाइफ साइकल सकिन्छ सो so, मोनोजेनेटिकमा को हो होस् त यसको ह्युमन्स नै हो र सिम्टम्सहरूको कुरा गर्दाखेरि सबसे पहिला यसले के गर्छ थाहा छ जुन हाम्रो इन्टेस्टाइन छ इन्टेस्टाइन स्मल इन्टेस्टाइनको डोड्युनम र जेजुनम पार्टमा डोडेनम र जेजुनम पार्टमा यसले वालमा एट्याच गरेर बस्छ है एट्याचमेन्ट गरेर बस्छ र जति पनि फुड पास हुन्छ त्यहाँबाट एब्जर्ब गर्छ त्यहाँबाट न्युट्रियन्सहरू के गर्छ एब्जर्ब गर्छ र आफ्नो डेभलपमेन्ट फिडिङ स्टेज कसलाई भनेको थिएँ ट्रोफोजेट्स सो ट्रोफोजेट स्टेज त्र। त्र। त्यहाँ बस्छ र फिडिङ गरेपछि त्यो डेभलप गरेर मल्टिप्लाई गर्छ र बाइनेरी फिसन डिभल डिभिजनबाट सिस्ट डिभाइड गरेर फेरि के बनाउँछ ट्रोफोजोइड बनाउँछ सो यसरी के गर्छ यसले के गर्छ बाइपास भएको जति पनि फुडहरू छन् साइडबाट पास भएर हुन्छ त्यो वालमा बसेर एब्जर्ब गर्दै बस्छ न्युट्रिएन्ट सो यसको कारणले गर्दा के हुन्छ हाम्रो डाइजेसन र एब्जर्बसन गर्ने क्यापासिटी घट्छ गर हाम्रो बडीलाई चाहिने न्युट्रिएन्ट्स पुग्दैन जसको कारणले गर्दा हामीलाई के के सिम्टम्सहरू देखिन्छ त्यो कुरा गरौँ सो सबसे पहिला एपिग्यास्ट्रिक पेन सो एपिग्यास्ट्रिक रिजनमा पेन आउँछ होइन किन भन्दाखेरि हाम्रो त्यहाँ यिनीहरूले के गरिरहेको छ एब्जर्भ गरिरहेको छ अनवान्टेड एब्जर्पसन भइरहेछ उनीहरूले लिइरहेछ हामीलाई चाहिने जति एब्जर्सन पुगिरहेको छैन सो के के सिम्टम्स सबसे पहिला एपिग्यास्ट्रिक पेन यदि डाइजेसन राम्ररी भएन भने के हुन्छ डायरिया हुन्छ कहिलेकाहीँ हामीलाई फिभर पनि आउनसक्छ समटाइम्स फिभर ठिक छ सो यति कम कुराहरू हुन्छ सो सिम्टम्समा के के ग्यास्ट्रिक पेन अनि त्यस पछाडि डाइरिया र समटाम्स फिभर सक्छ सो यो भए हाम्रो के जिआरडिआसिस अथवा जिआरडिआर लेम्ब्लियाको बारेमा कुरा गऱ्यौँ सो सबसे पहिला फेरि तालि रिभिजन गरौँ जिआरडिआसिस इट इज कज बाई जिआरडिआर इन्टेस्टाइनालिस अर जिआरडिआर ल्याम्ब्लिया

त्यस पछाडि हाम्रो सिमेट्रीको कुरा गर्दाखेरि यो के छ बायोट्रली सिमेट्रिकल छ कसको स्ट्रक्चर भन्दा चाहिँ हामी ट्रोफो फिडिङ स्टेज सो रिजर्भ फोर मटेरियल प्याराबेजल बडी यो घुक्ने कुरा हो स्ट्रक्चर कस्तो छ डाइमर्फिक दुईटा स्ट्रक्चर देखाउँछ एउटा हुन्छ हाम्रो ट्रोफोजेट स्टेज अर्को हुन्छ हाम्रो सिस्ट स्टेज ट्रोफोजेट स्टेज भनेको फिडिङ सिस्ट भनेपछि इन्फेक्टिभ सो इन्फेक्टिभ स्टेज के छ सिस्ट छ यो बाइन्युक्लिएटेड यो टेट्रान्युक्लिएटेड यो कति यो एउटा मात्र होस्टमा डिपेन्डेन्ट हुन्छ द्याट इज ह्युमन सो मोनोजेनेटिक सिम्टम्सहरू एपिगेस्ट्रिक पेन डाइरिया र समटाइम्स फिभरको बारेमा कुरा भयो अब हामी कुरा गर्छौँ ट्रिप्यानोसोमियासिसको बारेमा ट्रिप्यानोसोमियासिस नामबाट के थाहा थाहा पायौँ त था हामीले यो कुन प्रोटोजोनले गर्छ इट इज कज बाई ट्रिप्यानोसोमा ट्रिप्यानोसोमा अब यसको स्पिसिजहरू धेरै छन् होइन ट्रिपानोसोमा ग्याम्बिएन्सी ट्रिपानोसोमा रोडेसिएन्सी ट्रिपानोसोमा क्रुजी डिफ्रेन्ट छ सो हरेकले के के गर्छ त्यो कुरा गरौँ जुन हाम्रो ट्रिप्यानोसोमियासिसको पोजिटिभ एजेन्ट चाहिँ यसको जिनस हो जिनस चाहिँ के छ ट्रिपानोसोमा चाहिँ स्पिसिस डिफ्रेन्ट छ सो जिनस ट्रिप्यानोसोमा यसको लोकेसन सबको एउटै लोकेसन छ यसको लोकेसन हुन्छ ब्लड एन्ड लिम्फ ब्लड एन्ड लिम्फ र यसको लोकेसन भनेपछि यसले अल्टिमेटली यहाँ लोकेट गरिसकेपछि अल्टिमेटली के गरिदिन्छ त हाम्रो इट इन्भेट्स द सेरिब्रो स्पाइनल फ्लुइड अफ ब्रेन एन्ड स्पाइनल कर्ड ब्रेन र स्पाइनल कर्डको सेरिब्रो स्पाइनल फ्लुइडलाई के गरिदिन्छ इन्भेट गरिदिन्छ र हाम्रो एकदम हाई अमाउन्टमा के गरिदिन्छ ब्रेनलाई आफ्नो माथि कन्ट्रोल लिइदिन्छ हाम्रो बडीमा हाम्रो ब्रेनको कन्ट्रोल रहँदैन सो so, यसले के गरिदिन्छ इन्भेट्स द सेरी फ्रो स्पाइनल फ्युड अफ ब्रेन एन्ड स्पाइनल कर्ड अहिले सिम्टम हेर्दाखेरि म पिक्चरहरू पनि देखाउँछु so, त्यसमा यु विल बी क्लियर ठिक छ सो टाइप्सको कुरा so, गर्दाखेरि ट्रिप्यानोसोमियासिस अल्सो कल्ड शिर्ण। एज स्लिपिङ सिकनेस स्लिपिङ सिकनेस यसको जेनरल टर्म द्या हो ट्रिपानोसोमाले कज गर्ने भएकोले यसलाई के भन्यो ट्रिपानोसोमियासिस अर स्लिपिङ सिकनेस याद राख्ने सो यसको दुईवटा टाइप्स छ मेनली एउटा छ अफ्रिकन स्लिपिङ सिकनेस अथवा अफ्रिकन ट्रिपानोसोमियासिस र अर्को छ अमेरिकन स्लिपिङ सिकनेस अर अमेरिकन ट्रिपानोसोमियासिस सो दुईवटा टाइप्स एउटा टाइप्स छ हाम्रो अफ्रिकन ट्रिपानोसोमियासिस सोमियासिस र अर्को छ हाम्रो अमेरिकन ट्रिप्यानो सोमियासिस भनेपछि अफ्रिकन ट्रिप्यानो सोमियासिस अल्सो कल्ड एज अफ्रिकन स्लिपिङ सिकनेस भनिहालेँ सो ट्रिप्यानो सोमियासिसलाई हामी के पनि भन्न सक्छौँ स्लिपिङ सिकनेस पनि भन्न सक्छौँ ठीक छ सो यो कुरा याद राख्ने हाम्रो अब अफ्रिकन ट्रिप्यानोसोमियासिसको बारेमा कुरा गर्दाखेरि यसको पोजिटिभ एजेन्ट चाहिँ के नै हो ट्रिप्यानोसोमा नै हो त्यसको बारेमा हामी यसको पनि फर्दर दुईवटा टाइप्स छ त्यो कुरा गर्छौँ त सबसे पहिला यसको भेक्टर याद राखौँ यसको भेक्टर भनेपछि चाहिँ एउटै हुन्छ अफ्रिकन दुवैको भेक्टर डिफ्रेन्स भएको कारणले गर्दा डिफ्रेन्ट भनेको त यो अफ्रिकामा पाइने जिजिफ्लाइले गर्दाखेरि के हुन्छ अफ्रिकन ट्रिप्यानोसोमियासिस हुन्छ सो यसको भेक्टर के हुन्छ टिएसी टीएससी फ्लाई इसको साइन्टिफिक नेम ग्लोसिना प्यालप्यालिस सो साइन्टिफिक नेम याद राख्ने यो पनि याद राख्ने कॉमन नेम सो यसको वेक्टर के छ सिसी फ्लाइ छ र ग्लोसिना प्यालप्यालिस हो यसको साइन्टिफिक नेम र अफ्रिकन ट्रिप्यानोसोमियासिसलाई दुईवटा भागमा फर्दर डिभाइड गरिन्छ के को आधारमा त यसको लोकेसन कुन प्लेसमा भयो होइन भेक्टर एउटै छ तर कुन प्लेसमा भयो र कुन प्रोटोजोनको कारणले गर्दा का त्यो डिजिज भयो भनेपछि दुईवटा छ एउटाले हामी भन्छौँ ग्याम्बियन ग्याम्बियन अफ्रिकन ट्रिपानोसोमियासिस अथवा ग्याम्बियम स्लिपिङ सिकनेस है ग्याम्बियन स्लिपिङ सिकनेस यसलाई के पनि भनिन्छ वेस्ट अफ्रिकन स्लिपिङ सिक्नेस सो यो हो हाम्रो वेस्ट अफ्रिकन स्लिपिङ सिक्नेस ठिक छ सो वेस्ट अफ्रिकन स्लिपिङ सिक्नेस नामबाटै थाहा पाइसक्यो ग्याम्बियन स्लिपिङ सिक्नेस यो कहाँ पाइन्छ वेस्ट अफ्रिकाको रिलेटेबलमा भएको कारणले गर्दा वेस्ट अफ्रिकन स्लिपिङ सिक्नेस भन्यो र ग्याम्बियन स्लिपिङ सिक्नेसको पोजिटिभ एजेन्ट हुन्छ ट्रिप्यानो ग्याम्बिएन्सी ट्रिप्यानो सोमा के छ ग्याम्बिएन्सी ल पछि एउटा टाइप हो ग्याम्बियन स्लिपिङ सिकनेस व्हिच इज आल्सो कॉल्ड एज वेस्ट अफ्रिकन स्लिपिङ सिकनेस यसको पोजिटिभ एजेन्ट छ ट्रिपानोसोमा सोमा ग्याम्बियन्सी दोस्रो टाइप छ हाम्रो रोडेसियन स्लिपिङ सिक्नेस रोडेसियन स्लिपिङ सिक्नेस यसलाई के भनिन्छ इस्ट अफ्रिकन स्लिपिङ सिकनेस पनि भनिन्छ ठिक छ सो रोडेसियन स्लिपिङ सिकनेस सो यसको हुन्छ ट्रिप्यान सोमा रोडेसियनसी सो ट्रिप्यानोसोमा रोडेसियन्सी सो यति याद राख्न सकिन्छ हाम्रो अफ्रिकन ट्रिप्यानोसोमियासिसको भेक्टर के हो जिजी फ्लाई हो यसको साइन्टिफिक नेम हो ग्लोसिना प्यालप्यालिस र यसको दुईवटा टाइप हुन्छ अन द बेसिस अफ यसको होस्ट होइन यसको प्रोटोजोनको आधारमा दुईवटा हुन्छ एउटा हुन्छ ट्रिप्यानोसोमिया ट्रिप्यानोसोमा ग्याम्बियन्सी जसले कज गर्छ ग्याम्बियन फिभर होइन ए ग्याम्बियन फिभर अथवा ग्याम्बियन स्लिपिङ सिकनेस विच इज अल्सो कल्ड एज वेस्ट अफ्रिकन स्लिपिङ सिकनेस अर्को चाहिँ हाम्रो रोडेसियन स्लिपिङ सिकनेस जसलाई भनिन्छ रोडेसियन फिभर पनि भनिन्छ एन्ड इट इज अल्सो कल्ड एज इस्ट अफ्रिकन स्लिपिङ सिकनेस यसको पोजिटिभ एजेन्ट हो ट्रिप्यानोसोमा रोडेसियनसी सो यो के हो सब हामीले याद राख्नुपर्ने कुराहरू हो त्यसै अर्को चाहिँ हाम्रो अमेरिकन ट्रिपानोसोमियासिस अल्सो कल्ड एज अमेरिकन स्लिपिङ सिकनेस अथवा च्यागस डिजिज पनि भनिन्छ यसलाई सो च्यागस डिजिज भनेपछि को बुझ्ने त अमेरिकन ट्रिपानोसोमियासिस यो हाम्रो च्यागस डिजिज होइन च्यागस फिभर च्यागस डिजिज यसको पोजिटिभ एजेन्ट हुन्छ ट्रिपानोसोमा क्रुजी ट्रिपानोसोमा के क्रुजी सो अमेरिकन ट्रिप्यानोसोमियासिसको पोजिटिभ एजेन्ट इज ट्रिपानोसोमा क्रुजी र यसको भेक्टर के हुन्छ वाटर बॉक्स और किसिंग बॉक्स वेक्टर याद रखा खेल वाटर बग और किसिंग बग सो यो भो हम कि वो भेक्टर को बारे में कुरा कर सो ये भो हम सब के एज अ होल कुन कुन में के कॉजिटिव एजेंट अब हामी एकताल फेरि रिभिजन गरिहालौँ ठिक छ ट्रिप्यानोसोमियासिस अल्सो कल्ड ए स्लिपिङ सिग्नेस यसको कजिटिभ एजेन्टको जिनिस के हो ट्रिप्यानोसोमा हो लोकेसन कहाँ पाइन्छ ब्रडलोनिम्पमा अल्टिमेटली पा। के गरिदिन्छ इनभेट द सेभो स्पाइनल फिभर अफ आवर ब्रेन एन्ड स्पाइनल कर्ड अर्को छ हाम्रो टाइप्स दुईवटा किसिम हुन्छ एउटा हुन्छ अफ्रिकन ट्रिप्यानोमियासिस अर्को हुन्छ अमेरिकन ट्रिप्यानोसोमियासिस यसको भेक्टर के हुन्छ अफ्रिकनको जिजी फ्लाइ ग्लोसिना पेलपेलिस ग्लोसिना प्यालपेलिस दुईवटा टाइपमा हुन्छ एउटा ग्याम्बियन फिभर अर्को रोडेसियन फिभर सो ग्याम्बियन फिभर कज गर्ने ट्रिप्यानोसोमा ग्याम्बियन्स रोडेसियन्सी फिभर कज गर्ने ट्रिपानोसोमा ट्रिप्यानोसोमा रोडि रोडेसिएन्सी त्यसपछि अमेरिकन ट्रिपानोसोमियासिस अल्सो कल्ड एज च्यागस डिजिज अर च्यागस फिभर यसको भेक्टर हुन्छ ट्रिपानोसोमा क्रुजी ट्रिपानोसोमा क्रुजी र भेक्टर के हुन्छ वाटर बगर कि सिङ बग सो यति भयो अब हामी के गरौँ त्यो टिपिकल जिनस ट्रिप्यानोसोमाको प्रोटोजोनको बारेमा कुरा गरौँ अब हामी ट्रिप्यानोसोमा प्रोटोजोनको बारेमा कुरा गरौँ र सबसे पहिला यसको स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि इट इज पोलिमर्फिक पोलिमर्फिक भनेपछि डिफ चारवटा डिफ्रेन्ट सम्म छ भने त ट्राइमर्फिक भन्छ चारवटा तिनवटा त्योभन्दा बढी छ भने के हुन्छ पोलिमर्फिक पोलिमर्फिक देखाउँछ भनेपछि यसमा कतिवटा हुन्छ टोटल चारवटा स्टेज हुन्छ चारवटा स्टेजमा सबसे पहिलो स्टेजको नाम क्राइथ्रिड्रियल स्टेज क्राई 3 डुअल स्टेज अर्को छ हाम्रो लेसमानुअल स्टेज लेसमानुअल स्टेज अर्को छ हाम्रो लिप्टो मोनोअल स्टेज र अर्को छ हाम्रो मेटासाइक्लिक स्टेज ठीक छ यो चारवटा स्टेज धेरै कन्फ्युजिङ छ भने सिम्पल फर्ममा पनि लेखिदिन्छु तपाईँले ठिक छ सो so, यो क्यों दुण दुण so, के हो भन्दाखेरि सिम्पली यसलाई रिलेट गरेको किनभने लेस म्यानियासिस पढ्दाखेरि हामी दुईवटा स्टेजको बारेमा पढ्छौँ अमास्टिगोट र प्रोम्यास्टिगोट सो अम्यास्टिगोटलाई हामी के भन्छौँ लेसम्यानियल स्टेज र so, प्रोम्यास्टिगोटलाई हामी के भन्छौँ लेप्टोमोनल स्टेज सो यो दुईवटा कुरा यहाँ पनि योसँग ठ्याक्कै म्याच हुने भएको कारणले गर्दा यसमा पनि त्यो दुईवटा स्टेजको बारेमा कुरा गर्यो र अर्को छ मेटासाइक्लिक स्टेज होइन सो अल्सो नन एज भनेर यहाँ लेखिहाल ट्राइथ्रिडियललाई के पनि भन्छ भन्दाखेरि इपिमेस्टिगोट स्टेज है इपिमेस्टिगोट स्टेज यसलाई के भन्छ लेसमेनियल स्टेज भनेको के भनेको थिएँ अम्यास्टिगोट स्टेज ठिक छ अनि यो भनेको हाम्रो के हो प्रोम्यास्टिगोट स्टेज प्रोम्यास्टिगोट स्टेज र अर्को छ हाम्रो मेटासाइक्लिक मेटासाइक्लिक भनेपछि के हो इट इज द इन्फेक्टिभ स्टेज सो इन्फेक्टिभ स्टेजको नाम यसकै आधारमा दिएको छ द्याट इज ट्रिप्यास ट्रिप्यानो सोमल स्टेज ट्रिप्यानो सोमल स्टेज सो अब हामीलाई चाहिने कुरा त के हो विच इज द इन्फेक्टिभ स्टेज भन्ने सोध्छ सो मेटासाइक्लिक स्टेज इज द इन्फेक्टिभ स्टेज अर ट्रिप्यानोसोमल स्टेज इज द इन्फेक्टिभ स्टेज इन केस अफ ट्रिप्यानोसोमा यो बाँकीमा चाहिँ के यो चारवटाबाट चाहिँ के याद राख्न सकिन्छ विच अफ दि फोलोइङ स्टेज अफ ट्रिप्यानोसोमा बियर्स नो फ्ल्याजेला कुनमा फ्ल्याजेला प्रेजेन्ट हुँदैन भन्दाखेरि हामीलाई के थाहा छ लेसम्यानुल स्टेज इज अम्यास्टिगोट फर्म द्याट इज एब्सेन्स अफ फ्ल्याजेला हो कि होइन लेसम्यानुल स्टेज पढ्दाखेरि पनि थाहा हुन्छ सो त्यो बेला पनि भन्छु तर यहाँ पनि बुझिराख कि यो स्टेज अमास्टिगोट अर लेसमेन्युल स्टेजमा के हुँदैन फ्ल्याजेला हुँदैन बाँकी सबमा फ्ल्याजेला हुन्छ कतिवटा फ्ल्याजेला हुन्छ त एउटा फ्ल्याजेला हुन्छ सो अन्ली वान फ्ल्याजेला इज प्रेजेन्ट होइन सो यसमा के रहेछ ज कुनमा प्रिजेन्ट छैन त लेस मेन्युअल स्टेज अर अमास्टिक गोट स्टेजमा के छैन फ्ल्याजेला छैन सो यो भयो हाम्रो स्ट्रक्चर यसको स्ट्रक्चरको बारेमा कुरा भयो अब हाम्रो इम्पोर्टेन्ट अर्को छ द्याट इज रिजर्भ फुड मेटेरियल यसमा रिजर्भ फुड मेटेरियल के छ भोलुटिन ग्रान्युल्स छ के छ भोलुटिन ग्रान्युल्स र यो भोलुटिन ग्रान्युअल्स के हो रिलेट गरेर पढ्ने भन्दाखेरि भोलुटिन ग्रान्युअल्स इज अल्सो द रिजर्भ फुड मेटेरियल फर डाइएटम्स डाय एटम्सको पनि के छ भोलुटिन ग्रान्युअल्स नै रिजर्भ फुड मेटेरियल्स छ तर हामीलाई चाहिने ट्रिप्यानोसोमा रिजर्भ फुड मेटेरियल भोलुटिन ग्रान्युअल्स यो पनि सोध्छ फ्ल्याजेला भइहाल्यो बडीको बारेमा कुरा गर्दा यसको बडी बाहिरपट्टिबाट एउटा साइटोप्लाज्मिक सिथले कभर गरेको छ जसलाई हामी भन्छौँ अनडुलेटिङ मेम्ब्रेन के भन्छौँ अनडुलेटिङ मेम्ब्रेनले के गरेको छ कभर गरेको छ अनडुलेटिङ मेम्ब्रेन होइन सो यसकै कारणले गर्दा यसकै कारणले गर्दा यसलाई प्यारासाइटिक एड्याप्टेसनको लागि हेल्प गर्छ ड्यु टु द प्रेजेन्स अफ अनडुलेटिङ मेम्ब्रेन ट्रिपानोसोमा एक् विल Uh, के भन्छ यसले चाहिँ के गर्न सक्छ प्यारासाइटिक एड्याप्टेसन देखाउन सक्छ इट क्यान सो प्यारासाइटिक एड्याप्टेसन सो so, के को प्रेजेन्सको कारणले गर्दा अनडुलेटिङ मेम्ब्रेन यो इम्पोर्टेन्ट छ याद राख्ने केको प्रेजेन्सको कारणले गर्दा ट्रिप्यानोसोमियाले ट्रिप्यानोसोमाले प्यारासाइटिक एड्याप्टेसन देखाउन सक्छ ड्यु टु द प्रेजेन्स अफ अनडुलेटिङ मेम्ब्रेन यसको कारणले गर्दा यसलाई अनडुलेटिङ डुल्ने डुल्ने भनेपछि मुभमेन्टमा पनि के गर्छ यसले हेल्प गर्छ सो यसको मुभमेन्ट र प्यारासाइटिक एड्याप्टेन्सको कज के हो अनडुलेटिङ मेम्ब्रेन बाँकी अरू सानोतिनो कुरा गर्दाखेरि यसको साइटोप्लाजम होमोजिनस छ भनेको एउटै खालको कम्पोनेन्टले बनेको छ अनि अरू कुरा गरौँ भन्दाखेरि यसमा एउटा मात्र न्युक्लियस प्रेजेन्ट हुन्छ युनिन्युक्लियटर त्यो सानोतिनो कुरा हो इम्पोर्टेन्ट के हो अनडुलेटिङ मेम्ब्रेन होइन अब हामी यसको लाइफ साइकलको बारेमा कुरा गर्छौँ भने यो के हो डाइजेनेटिक हो भनेपछि दुईवटा होस्टमा रिलाइ गर्छ डाइजेनेटिक डाइजेनेटिक दुईवटा होस्ट एउटा भयो प्राइमरीली म्यान अथवा ह्युमन होइन र सेकेन्डरिली सिसी फ्लाइ है, है? अफ्रिकनको बा आधारमा अमेरिकनको आधारमा कुन छ हाम्रो वाटर बक्स अर किसिङ बक्स जुन चाहिँ के पाँछा। ट्राय को स्पिसिजमा पर्छ ट्राई एटोमिड्सको केसमा ठिक छ के भन्नाको खोज्यो बुझ्यो ट्राई एटोमिडिट्स स्पिसिज हो भनेपछि जस्तो हाम्रो यसको फ्लाई अफ्रिकन स्लिपिङ सिग्नेसको लागि फ्लाई भनेको ग्लोसिना प्यालपेलिस हो कि होइन सो ग्लोसिना यसको के हो जिनेरा होइन जिनस सो त्यसै गरेर अफ्रिकन के अरे अमेरिकन ट्रिप्यानोसोमियासिस अथवा अमेरिकन स्लिपिङ सिग्नेस च्यागस डिजिज त्यसको के थियो ट्रिप्यानोसोमा क्रुजी भेक्टर के थियो वाटर बग अर किसिङ बग जसको जेनेराको कुरा गर्दाखेरि ट्राई एटोमिट्स हो ठिक छ त्यति भनेको डाइजेनेटिक हुन्छ यति हो अब आ, मोड अफ इन्फेक्सनको बारेमा कुरा गर्दाखेरि यसको लागि चाहिँ यो अहिले म डिस्प्ले गर्ने पिक्चर हेर भर्खर हेरेको के पिक्चरमा के बुझ्यौँ त यहाँ एउटा भेक्टर जुन जे जे फ्लाइ छ त्यो आएर इन्फेक्टेड छ भने यहाँ आएर टोक्यो टोकिसकेपछि हाम्रो ब्लड लिल्छ ब्लड लिइसकेपछि यसले के गर्छ आफ्नो सेलाइभरी अथवा आफ्नै खाना जुन छ त्यो मुखबाट हाम्रो स्किनभित्र डेफिकेट गरिदिन्छ ठिक छ त्यहीँ एक्सक्रिट गरिदिन्छ र हामीलाई इचिङ स्टार्ट हुन्छ इचिङ भइसकेपछि हामीले चिलायो भने चिलाएर यदि हामीले आँखामा छोयो भने ठिक छ अथवा यहाँ हाम्रो कट्स एन्ड उन्ड्स छ भने त्यो पार्टमा टोके पनि त्यो ट्रान्सफर हुन्छ होइन अथवा हामीले चिलाएर आँखामा लग्यो भने यो केबाट ट्रान्सफर हुन्छ दुईवटा कुराबाट ट्रान्सफर हुन्छ यदि स्किनमा उन्ड्स अथवा कट्स छ भने त्यहाँबाट प्रोटोजोन भित्र छिर्छ बडीभित्र होइन र हाम्रो सेरीबर स्पाइनल फ्लुइडमा गएर हाम्रो इन्भेट गरिदिन्छ दोस्रो कहाँबाट छिर्छ म्युकस मेम्ब्रेनबाट तिमीलाई थाहा छ म्युकस मेम्ब्रेन नाक मुख भयो आँखा पनि म्युकस मेम्ब्रेन हो आँखाको म्युकस मेम्ब्रेन कुन हो कन्जङ्ग टाइभा थाहा होला आँखा पर्दाखेरि कन्जङ्ग टाइभा इज अल्सो द म्युकस मेम्ब्रेन सो त्यो कन्जङ्ग टाइभामा यदि हामीले आँखामा पनि चिलायो भने आँखा थ्रुबाट पनि के हुनसक्छ त्यो प्रोटोजोन भित्र छिर्न सक्छ सो यो हाम्रो मोड अफ इन्फेक्सनको कुरा कसरी मोड अफ इन्फेक्सन हुन्छ र यसले के के गर्ने हो त अबको यो पिक्चरमा हेर दिस वाज द सिम्टम्स जसमा चाहिँ के भयो त हाम्रो पेसेन्टलाई आफ्नो बडीमाथि कन्ट्रोल भएन हिँड्न नसक्ने अब यो चाहिँ क्रोनिक स्टेजमा पहिला इनिसियल स्टेजमा के के सिम्टम्स आउँछ त हेडेक आउँछ फिभर आउँछ होइन स्प्लिनको इन्लार्जमेन्ट हुन्छ जसलाई के भनिन्छ स्प्लिनो मेगाली हुन्छ यसरी के हुन्छ भने हाम्रो आफ्नो बडीमाथि कन्ट्रोल जोइन्ट्सहरू दुख्न थाल्छ अनि बडी त्यहाँ अघि पिक्चरमा हेरे जस्तै मान्छेको बडी आफ्नो बडीमा कन्ट्रोल हुँदैन राम्ररी त्यसले मुभमेन्ट जेस्टर डिटरमाइन गर्न सक्दैन सो यो धेरै डेन्जर हो ठिक छ सो ट्रिप्यानो सोमाको बारेमा यति हो कुरा अब हामी नेक्स्टमा जाउँ अब हामी कुरा गर्छौँ लेसमेनियासिसको बारेमा लेसमानियासिस के हुन्छ प्रोमिनेन्टली पाइने भनेको म्याक्सिमम्मा पाइने भनेको हाम्रो काला अजार हो लेसमेनियासिस पोजिटिभ एजेन्ट थाहा पाइसक्यो लेसमेनिया जेनेराको स्पिसिस तिनवटा पढ्छौँ हामी होइन सो यसले so, पहिला के भन्छ यसलाई काला अजार डमडम फिभर भन्छ तर त्यो एउटा मात्र टाइप होइन लेसमेनियासिसको लेसमेनियासिस तिनवटा ब्रोडली डिस्ट्रिब्युसनमा गर्न सकिन्छ सो so, टाइप्स यसको के हुन्छ तिनवटा एउटालाई भनिन्छ भिसेरल लेसमेनियासिस भिसेरल लेसमेनियासिस दोसरो टाइप से हम क्यूटेनियस लिस्मेनियासिस लिस्मेनियासिस अर्क थर्ड टाइप से हम म्यूको क्यूटेनियस म्यूको क्यूटेनियस लिस्मेनियासिस ठीक है सो so, तिनवटा टाइप्समा डिभाइड गर्न सकिन्छ भिसेरल क्युटेनियस र म्युको क्युट्यानियस नामबाट हामीले लोकेसन याद राख्न सक्छौँ भिसेरल भनेपछि यसको लोकेसन हुन्छ रेटिकुलो इन्डोथेलियल सिस्टम अफ भिसेरा है हल्का गाह्रो नाम लाग्छ तर यो भनेको के हो त हाम्रो इन्टर्नल जोनमा चाहिँ के छ रेटिकुलो इन्डोथेलियल सिस्टम इन्डोथेलियल सिस्टम भनेपछि कुन कुन पर्छ हाम्रो ब्लड लिम्फ नोड्स होइन ब्लड भेसल्स हाम्रो लिभर स्प्लिन यिनीहरू पर्छ ठिक छ सो लोकेसन अहिले याद राखिराखौँ पहिला के याद राखौँ भेक्टरको बारेमा याद राखिराखौँ भिसेरल लेसमेनियासिस कज गर्ने हो हाम्रो लेस्म्यानिया धोनोभनी ठिक छ त यसलाई नै भिसेरल लेसमेनियासिस इज अल्सो कल्ड एज काला अजार अल्सो कल्ड एज डमडम डम फिभर सो यो विसेरल को कजिटिभ एजेन्ट डोनो भनी हामीले मेनली यसको बारेमा कुरा गर्छौँ यो दुइटा चाहिँ के हो यसको अर्को टाइप्सहरू हो यसको टाइप्स होइन डिफ्रेन्ट टाइप्स अफ लेसमेनियासिस अर्को छ क्युटानियस यो कहाँको आधारमा के को आधारमा त कुन कुन प्लेसमा एट्याक गरिरहेछ प्रोटोजोन्सले त्यसमा सो यदि भिसेरल अर्ग्यानसमा एट्याक गरिरहेछन् त्यसलाई हामी भन्छौँ भिसेरल लेसमेनियासिस कजिटिभ एजेन्ट लेसमेनिया डोनोभनी यदि हाम्रो क्युट्यानियस पार्ट क्युट्यानियस मिन्स डर्मल डर्मल मिन्स स्किन यदि स्किनमा एट्याक गरिरहेछन् यो प्रोटोजोनले त्यसलाई हामी भन्छौँ ए त्यसको पोजिटिभ एजेन्ट के हो लेसम्यानिया ट्रोपिका लेसमेनिया ट्रोपिका र अर्को छ म्युको क्युट्यानियस लेसमेनियासिस भनेपछि यो चाहिँ के हो म्युकस मेम्ब्रेन प्रेजेन्ट भएको त हाम्रो कहाँ कहाँ म्यु म्युकस मेम्ब्रेन्ट सो एउटा छ नाक र एउटा छ मुख सो यसकोलाई यसलाई के पनि भनिन्छ न्याजोओरल लेसमेनियासिस पनि भनिन्छ सो म्युको क्युट्यानियस नामबाट हामीले के के याद राख्न सक्छौँ लोकेसन याद राख्न सक्यौँ सो कहाँ कहाँ हो न्याजो ओरल क्याभिटी यसको लोकेसन हो र यसलाई कज गर्ने प्रोटोजोनको नाम हो लेसम्यानिया ब्राजिलिएन्सिस ठिक छ ब्राजिलियन्सिस सो यसको बारेमा हामी छुट्टै कुरा गर्छौँ एकछिनमा पहिला यो दुइटा भ्याहालौँ ठिक छ सो क्युटानियस लेसमेनियासिसको भनेपछि के हो इट इज अल्सो कल्ड एज डर्मल लेसमेनियासिस यो एकचोटि दिल्लीमा एकदम एपिडेमिकको रूपमा फैलिएको थियो सो दिल्ली, so, दिल्ली बोइल्स पनि भन्छ भागदड बोइल्स पनि भन्छ यसको डिफ्रेन्ट नाम्सहरू छ ठीक छ सो एलाई अल्सो कॉल्ड एज भनेर के पनि याद राख्नु डर्मल लेस्मानियासिस अथवा दिल्ली बोइल्स एले दिल्ली बोइल्स भागडड बोइल्स डिफरेंट नाम हो डिफरेंट नेम्स हो डर्मल दिल्ली बोइल्स भागडड बोइल्स सो so, एलाई के भन्ने यसको नामबाट के थाहा पाया क्युटेनियस भने क्युटेनियस रा, भनेपछि के हो हाम्रो डर्मल हो डर्मल मिन्स स्किन सो स्किनमा यसको लोकेसन हुन्छ यसले कहाँ एन्ट्याक गर्छ लोकेसन यसको हुन्छ स्किनमा यसबाट खासै धेरै नै यति याद राख्नुपर्छ क्युटेनियस लेसमेनियसिस कुन प्लेसमा कर हुन्छ स्किनमा अकर हुन्छ अल्सो नन एज याद राख्ने र कजिटिभ एजेन्ट इज ट्रिप्यानो सोम ट्रिप्यानो के अरे लेसम्यानिया ट्रपिक छ अर्ग हम म्यू को क्यूटे लेसमेसि नाम वो म्यूकस मेमरेन प्रिजेंट चिप्लो चिप्लो कह नाक र मुख ना, सो so, इसको लोकेशन हम न्याजो ओरल कैविटी इसको लोकेशन केजो ओरल कैविटी लोकेशन न्याजो ओरल कैविटी सो इस न्याजो ओरल लेनि अथवा इसको कमनिस्ट नेम भुस पंडिया युसपंडिया यस पन्डिया यस्तो नाम छ यसको होइन अथवा न्याजो ओरल लेसमानियासिस युस पण्डिया होइन र यसलाई के भने यो कहाँ लोकेसन हो न्याजो ओरल क्याभिटीमा लोकेसन हो र यसको कज एजेन्ट ब्राजि ब्राजिलियन्सिस लेसमानिया ब्राजिलियन्सिस सो पहिला अब हामी कुरा गरौँ इम्पोर्टेन्ट यो दुइटा बुझ्यो होइन अब हामी इम्पोर्टेन्ट कसको बारेमा कुरा गरौँ विसेरल लेसमानियासिसको बारेमा कुरा गरौँ लेसमानिया डुनो भनी सो लेस्मानिया भनी भनेपछि के छ अब हाम्रो लेस्मानिया डुनो भनी यसले कहाँ एट्याक गर्छ यसको लोकेसन कहाँ हुन्छ त के भनेको थिएँ द्याट इज अ रेटिकुलो इन्डोथेलियल सिस्टम अफ भिसेरा सिस्टम अफ भिसेरा सो so, यो भनेको के हो त यो भनेको हाम्रो कुन कुन लोकेसन हो द्याट इज हाम्रो ब्लड हो ब्लड भेसल्स हो हाम्रो लिम्फ हो लिम्फ नोड्स हो हाम्रो लिभर हो स्प्लिन हो सो so, भनेपछि हाम्रो यसको लोकेसन कहाँ भयो यसको लोकेसन हो रेटिकुलो इन्डोथेलियल सिस्टम अफ भिसेरा द्याट इज ब्लड लिम्फ लिभर स्प्लिन ब्लड भेसल्स लिम्फ नोड्स यिनीहरू चाहिँ के भयो यसको लोकेसन भयो यसले कुन डिजिज कज गर्छ सा भनिसके काला अजार भन्छ काला अजार अथवा डमडम फिभर अथवा भिसेर लेसमेनियासिस धेरै नाम छ सो इम्पोर्टेन्ट नाम के हो काला अजार सिम्पल ना सिम्पल कुरा सोध्छ काला अजार इज कज बाई यसको भेक्टर के हो त भेक्टर भनेर सोध्यो भने स्यान्डफ्लाई स्यान्डफ्लाइको साइन्टिफिक नेम याद राखौँ द्याट इज फ्लिभोटोमस फ्लिभोटोमस आर्जेन्टिपस आर्जेन्टिपस फ्लिबोटोमस आर्जेन्टिपस सो यो के गर्ने गाह्रो लागेको छ भने लेख्ने घोक्ने लेख्ने घोक्ने लेखिराख्ने लगातार त्यो यो के हुन्छ स्पेलिङ याद हुन्छ सो फ्लिबोटोमस आर्जेन्टिपस भेक्टर के हो स्ल्यान्ड फ्लाइ फ्ल्याजेला कतिवटा छ एउटा मात्र फ्ल्याजेला प्रेजेन्ट हुन्छ द्याट इज युनि फ्ल्याजिलेटेड होइन अब यसको स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि डाइमर्फिक हुन्छ ठीक छ सो अघि त्रिप्यानो सोमामा जुन अमास्टिगोट स्टेज र प्रोमास्टिगोट स्टेज अल्सो कल्ड एज लेस मेन्युअल स्टेज अर लेप्टोमोनस स्टेज जुन कुरा गरेको थिएँ त्यो यहाँ पनि आउँछ सो यसको दुईवटा स्ट्रक्चर सो डाइमर्फिक होइन डाइमर्फिक स्टेज हुन्छ डाइमर्फिकमा पहिलो हो हाम्रो अमास्टिगोट स्टेज अमास्टिगोट स्टेज र अर्को छ हाम्रो प्रोमास्टिगोट स्टेज अब हे अमास्टिगोट स्टेज अल्सो कल्ड एज स्टेज रोमैस्टिगोट अल्सो कल्ड एज लेप्टोमोनल स्टेज लेप्टोमोनल स्टेज इन्फेक्टिव स्टेज सोने को इन्फेक्टिव स्टेज लेप्टोमोनल स्टेज इज द इन्फेक्टिव स्टेज यो योगे इसको लाइफ साइकिल डाइजेनेटिक प्राइमरली म्यान सेकेन्डरिली स्यान्डफ्लाई कुन स्टेज कहाँ पाइन्छ त म्यानमा पाइन्छ अमास्टिगोट स्टेज फ्लाई मा पाइन्छ प्रोम्यास्टिगोट स्टेज भनेपछि इन्फेक्सन भएको फ्लाई स्यान्डफ्लाई ह्युमनलाई टोक्छ र के ट्रान्सफर गर्छ प्रोम्यास्टिगोट स्टेज ट्रान्सफर गर्छ ह्युमनमा प्रोम्यास्टिगोट फर्म अमास्टिगोट फर्ममा चेन्ज हुन्छ बाई लुजिङ अफ फ्ल्याजेला हो अमास्टिगोट फर्मको स्ट्रक्चर भन्दाखेरि कस्तो हुन्छ ओभल सेप हुन्छ होइन यसमा एक्जो निम काइनेटो प्लास्ट यस्तो कुराहरू हुन्छ र प्रोम्यास्टिगोट फर्म चाहिँ के हुन्छ इलोङ्गेटेड हुन्छ र एउटा फ्ल्याजेलाको साथ हुन्छ ठिक छ सो यसमा के हुन्छ एब्सेन्ट हुन्छ फ्लाजेलाको साथ सो यहाँ के रहेछ अमास्टिगोट स्टेजको स्ट्रक्चर र प्रोम्यास्टिगोटको स्ट्रक्चर यहाँ हेर जुन हाम्रो यहाँ हेरेको स्ट्रक्चरमा चिन्यो होला अब के कता छ र यहाँ हामीले के सोचेर थाहा छ अमास्टिगोट स्टेज प्रोमास्टिगोट केमा हुन्छ सेन्डफ्लाइमा कि ह्युमनमा प्रोमास्टिगोट अमास्टिगोटमा कहाँ चेन्ज हुन्छ ह्युमन कि सेन्टफ्लाइमा सो यसको लागि याद राख्ने भनेपछि ह्युमनमा कुन पाइन्छ अमास्टिगोट स्टेज पाइन्छ प्ला स्यान्डफ्लाइमा के पाइन्छ प्रोम्यास्टिगोट फर्म पाइन्छ सो अम यदि हामीलाई इन्फेक्टेड ले मोड अफ इन्फेक्सन पनि भइहाल्छ यदि हामीलाई इन्फेक्टेड ले टोक्यो भने त्यसले हाम्रो बडीमा के रिलीज गर्छ त्योसँग के छ प्रोम्यास्टिगोट फर्म सो प्रोम्यास्टिगोड फर्म हामीलाई दिन्छ प्रोम्यास्टिगोट फर्म जब ब्लड स्ट्रिममा पुग्छ र हाम्रो यसको लोकेसनमा रिलिज हुन्छ द्याट इज रोट रेटिकुलो इन्डोथेलियल सिस्टम अफ भिसेरा त्यहाँ रिलिज भएपछि यसले आफ्नो फ्ल्याजेलाई लुज गर्छ र के बनाउँछ अमास्टिगोट फर्म हुन्छ भनेपछि प्रोम्यास्टिगोट फर्मदेखि अम्यास्टिगोट फर्म केमा चेन्ज हुन्छ म्यानमा हुन्छ र बाइस वर्ष इन केस अफ स्यान्डफ्लाइ सो स्यान्डफ्लाइमा के हुन्छ अम्यास्टिगोट फर्म प्रोम्यास्टिगोट फर्ममा चेन्ज हुन्छ स्यान्डफ्लाइमा सो यो भयो हाम्रो कता कता के चेन्ज हुन्छ अब कसरी इन्फेक्सन गर्छ त जुन हाम्रो अम्यास्टिगोड फर्म छ त्यसले म्याक्रोफेजेसलाई एट्याक गर्छ र म्याक्रोफेजेसलाई एट्याक गरिसकेपछि त्यसले म्याक्रोफेज भनेपछि हाम्रो कसलाई इन्फेक्ट गर्ने भयो त लिभर स्प्लिन ब्लड लिम्फ नोट सब के हुन्छ सुन्निन थाल्छ था। लिभरको इन्लार्जमेन्ट हेपाटोमेगाली स्प्रिनको इन्लार्जमेन्ट स्प्रिनोमेगाली सो यसरी के गर्छ यसले मोड अफ इन्फेक्सनको पनि कुरा भयो डायग्नोसिसको लागि So, को सो डायग्नोसिसको लागि त हामीले के गर्छौँ एल्सको चाहिँ सबसे पहिला के गर्छौँ रेटिकुलो इन्डोफिरियम सिस्टमको जुन फिसेरा छ त्यसको हामी के गर्छौँ फ्लुइड लिन्छौँ फ्लुइड लिएर हामी के गर्छौँ के थर्टी नाइन टेस्ट गर्छौँ ठीक छ के थर्टी नाइन टेस्ट एउटा के थर्टी नाइन टेस्ट अथवा अर्को टेस्ट हामी गर्छौँ एलडी बडी टेस्ट भनेपछि लेसम्यानिया डोनो भने बडी टेस्ट गर्छौँ होइन बडीमा त्यसको प्रेजेन्स छ कि छैन र यसलाई मार्नको लागि हामी के दवाई युज गर्छौँ त कुन कम्पाउन्डको एन्टिमोनिक कम्पाउन्डको दवाई युज गर्छौँ सो दिस इज अबाउट लेसम्यानिया डोनो भने अब हामी कुरा गर्छौँ लास्ट एन्ड द सिम्प्लेस्ट फर्म द्याट इज ट्राइकोमोनास फर्म अब हामी के गर्छौँ त ट्राइको मोनियासिसको बारेमा कुरा गर्छौँ यो चाहिँ एकदम सिम्पल छ यसमा हामीलाई खासै केही चाहिँदैन मात्र यसको कजटिभेजेन्ट के हो त ट्राईको मोनाज हो ट्राईको मोनाज सो ट्राईको मोनासले के कज गर्छ ट्राईको मोनियासिस र यसको लोकेसन कहाँ हो भेजाइना अफ फिमेल भेजाइना अफ फिमेल तर यसले के कज गर्छ त्यो डिजिजको नाम के हो द्याट डिजिज यो ट्राइकोमोनियासिसलाई भनिन्छ ल्युकोरिया होइन यो मैले प्रिभियस लेक्चरमा पनि भनिसकेको छु सा, सो लुकोरिया भनेपछि के छ द्याट इज वाइट फ्लुड सेक्रेसन फ्रम दि भेजाइना ओरिया मिन्स अनवान्टेड अन ननस्टप सेक्रेसन भनेपछि डायरियाको केसमा के हुन्छ हामीलाई वाटरली फ्लुइडको सेक्रेसन हुन्छ होइन त्यसै गरेर ल्युकोरियामा के हुन्छ वाइट फ्लुइड सेक्रेसन फ्रम दि भेजाइना सो यति भयो आज हामीले के गर्यौँ त प्रोटोजोआ क्लास फाइलम किङडम कम्प्लिट गऱ्यौँ र त्यससँग रिलेटेड क्लासेसहरूको बारेमा डिस्कस गऱ्यौँ त्यसले कज गर्ने प्रोटोजियन डिजिजको बारेमा कम्प्लिट गऱ्यौँ अब हामी नेक्स्ट लेक्चरमा चाहिँ प्लाज्मोडियमको बारेमा कुरा गर्छौँ त्यसले कज गर्ने डिजिज त्यो इम्पोर्टेन्ट छ प्रोटोजोनि डिजिजको सबसे इम्पोर्टेन्ट पार्ट त्यही हो त्यसमा हामीले मले मलेरिया मलेरियल प्यारासाइट्स डिफ्रेन्ट टाइप्स अफ मलेरिया चारवटा किसिमको अनि यो सबको कु बारेमा कुरा गर्छौँ सो आजको लागि यति नै भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ भने सब्सक्राइब गर्नुहोस् र मेरो फेसबुक ग्रुप होइन डक्टर लाइकको फेसबुक ग्रुपमा पनि तल गएर चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ त्योबाट लिङ्कबाट गएर फलो गर्नुहोस् र आई विल बी सिङ इन द नेक्स्ट वान नमस्ते